नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने संघीयताको आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि अब सिंहदरबारबाट गाउँ गाउँ फैलिसकेको छ। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरि ढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो खालको गुण्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला। म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीलाई घटनाको यथार्थ विवरण प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। बृहत दलालवादलाई कसले राजनैतिक संरक्षण दिइरहेछ, त्यही स्टाइल त्यही पात्र कसको राजनीतिक संरक्षणमा यो दलाल बृहत दलालवादले संरक्षण पाएको छ। हामीले बालबालिकाको भविष्यसँग कहिलेसम्म खेलवाड गर्छौँ? जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाइ आउने निश्चित जस्तै देखिन्छ। 9 सालदेखि कर्मचारीलाई तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने, प्रतिष्ठानको काम मन्त्रालय आफै गर्ने, मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मसी खन्याउन उद्यत हुन्छ। विगतमा 42 दिन बन्द भयो। त्यो 42 दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो। यसपटक फेरि आज 5 हप्ता भइसकेको छ कृषि तथा वन विश्वविद्यालय बन्द भएको, त्यहाँ बेहाल बनाइएको छ। नीतिगत भ्रष्टाचार सङ्घबाट प्रदेश हुँदै स्थानीय सरकारसम्म फैलिसकेको देखिन्छ। फोहोर हाम्रो जरामा भए पनि हाँगा र पातमा नहोस् भन्ने चाहन्छौँ। हाम्रो गरिब र निमुखा साथै निराश वर्गमा पर्ने दलितको उपनामले चिनिन बाध्य समुदायहरू सबैलाई शिक्षाको दियो बाल्न चाहन्छौँ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्राध्यापकलाई दिनदाडै साङ्घातिक हमला गरियो। यसरी विश्वविद्यालयमाथि यस्ता हमलाहरू हुँदाखेरि सरकार के हेरेर बसेको छ? आज गर्मी र लुको कहर छ। बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके, हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जङ्गलले भरिएका छन्। प्रेम गरेकै कारण आज बागलुङका प्रभात बसेल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करडी जस्तो जघन्य अपराधको भागी हुनु परेको छ। यस विषयलाई गम्भीरतापूर्वक छानबिन होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, 2 हप्ता अघि सिन्धुलीमा सिटिभिटीको एउटा गाडी नदीमा खस्दा मेरो निर्वाचन क्षेत्र तनहुँ 1 का कृष्णबहादुर केसी लगायत यमबहादुर भुजेल र भानु पौडेल दिवंगत हुनुभयो। उद्धारमा सिडिओ सुनिता नेपाल, कुरिन्टारबाट सशस्त्र र सुन्दरीजलबाट पठाइएका सेनाका जवानहरूको भूमिका राम्रो रह्यो, म सराहना गर्न चाहन्छु। तर सुरक्षाकर्मीको राशन, गृहमा उद्धार सामग्रीको 24 घण्टा तैनाथी र कामका दौरान दुर्घटना हुँदाको क्षतिपूर्ति आदिबारे सुधार गर्नुपर्ने धेरै विषय पनि उजागर भएका छन्। सार्वजनिक संस्थाहरूको क्षयीकरणकै विषयमा 9 सालदेखि कर्मचारीलाई तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने, प्रतिष्ठानको काम मन्त्रालय आफै गर्ने, मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। दण्डहीनताको माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मसी खन्याउन उद्यत हुन्छ। प्रधानमन्त्री स्वयंले पढ्नुभएको रामपुर क्याम्पस कृषि क्याम्पस विगतमा 42 दिन बन्द भयो। त्यो 42 दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो। यसपटक फेरि आज 5 हप्ता भइसकेको छ कृषि तथा वन विश्वविद्यालय बन्द भएको, त्यहाँ बेहाल बनाइएको छ। यो देशमा विश्वविद्यालयहरूको यो हालत बनाउन पार्टीका
विद्यार्थी भातृ सङ्गठन, पार्टीका कर्मचारी युनियनहरू नै हुन्। अब म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरि ढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ। सामान्य सभामुख महोदय, नीतिगत भ्रष्टाचारको अवस्था दिनानुदिन भयावह एवं चुनौतीपूर्ण बन्दै गइरहेको छ। सेवाग्राहीहरूसँग गरिएका मत सर्वेक्षण एवं अध्ययनहरूबाट समेत नीतिगत भ्रष्टाचार सङ्घबाट प्रदेश हुँदै स्थानीय सरकारसम्म फैलिसकेको देखिन्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने सङ्घीयताको आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि अब सिंहदरबारबाट गाउँ गाउँ फैलिसकेको छ। यसलाई समयमै प्रभावकारी ढङ्गबाट नियन्त्रण नगर्ने हो भए यसले सङ्घीयताको औचित्य नै समाप्त पार्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनेकौँ पटक संशोधन भइसक्दा पनि नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद छ र मुलुकको लागि दुर्भाग्यपूर्ण पनि छ। यसतर्फ गम्भीर हुन सम्मान्य सभामुख मार्फत सरकार र संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, फोहोर नै मल हुने रहेछ। सायद अहिलेका युवा शक्तिहरू मलमा सप्रिएका फल जस्तै भएका छन्। फोहोर हाम्रो जरामा भए पनि हाँगा र पातमा नहोस् भन्ने चाहन्छौँ। हाम्रो गरिब र निमुखा साथै निराश वर्गमा पर्ने दलितको उपनामले चिनिन बाध्य समुदायहरू सबैलाई शिक्षाको दियो बाल्न चाहन्छौँ। मलको पौष्टिक तत्त्वले मौलाएका वृक्षको फल स्वादिलो र पौष्टिक हुन्छन्, तर त्यहाँ फोहोर भनिने मलको कुनै अवशेष हुँदैन। अहिलेको यो शिक्षित समाजमा सम्पूर्ण वर्गमा शिक्षाको मलको खाँचो छ, जसले फोहोरले भरिएको विभेदलाई त्यागेर मानवतामा बदलिनेछ, जसले भेदभावलाई उन्मूलन पार्न सकोस्। यी हरफहरू भनिराख्दा म त्यो द्वन्द्वकालको समयमा दलित समुदायले पुर्याएको योगदान र बलिदानलाई कहाँ भुल्न सक्छु र। सभामुख महोदय, प्रेम गरेकै कारण आज बागलुङका प्रभात बसेल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करडी जस्तो जघन्य अपराधको भागी हुनु परेको छ। यस विषयलाई गम्भीरतापूर्वक छानबिन होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। नेपालको जय। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, केही दिन अघि सिटिभिटीका सहसचिव कृष्ण केसी लगायत एम प्रसाद पुर्तेल र भानु पौडेलले सवारी दुर्घटनामा परि ज्यान गुमाउनुभयो। त्यसै गरी जेठ 23 गते धर्मस्थलीको सानो बाइपासमा 16 वर्षीय एक युवाको ज्यान गयो। सबैको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्व श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। गएको एक दशकमा 19,000 भन्दा बढीको ज्यान गुमेको छ, जुन 10 वर्षीय सशस्त्र द्वन्द्वमा मारिनेको भन्दा पनि बढी सङ्ख्या छ। प्रति 1 लाख गाडीमा नेपालमा 400 जनाको तर बेलायतमा 6 जनाको मृत्यु हुने एक अध्ययनले देखाउँछ। गत वर्ष भएका 24,000 भन्दा बढी दुर्घटनामा 90% चालकको कमजोरीले भएको तथ्याङ्क छ। यसले चालक लाइसेन्सको प्रणाली र सुरक्षित ड्राइभिङको संस्कृति निर्माणमा धेरै काम गर्नुपर्ने रहेको देखिन्छ। यसका लागि म सम्बन्धित निकायको ध्यान जाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सन्तोष परियार। सम्मान्य सभामुख महोदय, जेठ 23 गते भक्तपुर बहुमुखी क्याम्पसको नवनियुक्त क्याम्पस प्रमुखको कुर्सीलाई रुखमा झुन्ड्याइयो र उहाँको नेम प्लेटलाई पनि रुखमा झुन्ड्याइयो। विद्यार्थी विरोधका नाउँमा जेठ 29 गते पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मोसो दलियो। सम्मान्य सभामुख महोदयलाई म स्मरण गराउन चाहन्छु, लगभग 3 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्राध्यापकलाई दिनदाडै साङ्घातिक हमला गरियो। यसरी विश्वविद्यालयमाथि यस्ता हमलाहरू हुँदाखेरि सरकार के हेरेर बसेको छ? स्मरण गराउन चाहन्छु, नेपालका गरिब र सबै ठाउँबाट आएर उच्च शिक्षा हासिल गर्ने त्रिभुवन विश्वविद्यालयलाई एकातिर शिक्षाको गुणस्तर घटाउने, अर्कोतिर यो खालको गुन्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला? म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीलाई घटनाको यथार्थ विवरण प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुमना श्रेष्ठ। सम्मान्य सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बृहत दलालवादलाई कसले राजनैतिक संरक्षण दिइरहेछ? बाल मन्दिरको आयोगको रिपोर्ट 3 वर्षदेखि छलफलमा राख्न कसको पोलिटिकल प्रोटेक्सनले इनेबल गरिरहेको छ?
उकालोले फेरि अर्को लेख लेखेको छ खोज पत्रकारिताको जेपी स्कुलको बारेमा। त्यही स्टाइल, त्यही पात्र, कोषको राजनीतिक संरक्षणमा यो दलाल बृहत दलालवादले संरक्षण पाएको छ। हामीले बालबालिकाको भविष्यसँग कहिलेसम्म खेलवाड गर्छौँ? सामुदायिक विद्यालयहरूको स्तर खस्काएर एकदम महँगो प्राइभेट स्कुलमा पढाउ भनेर घचघचाएको होइन यो सरकारले के हेरेर बसेको छ? जेपी स्कुलले डिप्लोमेन्ट निकालेको छ, सचिव निकालेको छ, न्यायाधीश निकालेको छ। यो राष्ट्रको प्रतिष्ठित ठाउँमा जेपी स्कुलले आफ्नो प्रडक्ट पठाएको छ। आफ्नो स्कुललाई यसरी दलालहरूले अधिग्रहण। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, देशैभर अत्याधिक गर्मी बढेको छ। तापक्रमका पुराना सीमा रेकर्डहरू तोडिएर नयाँ रेकर्डहरू कायम हुँदैछन्। आज गर्मी र लूको कहर छ। बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके, हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जङ्गलले भरिएका छन्। जमिनहरू खडेरीले सुक्खा भएका छन्, जसले गर्दा खेती प्रणालीमा प्रत्यक्ष प्रभाव परि देशका आधाभन्दा बढी जिल्ला खाद्यान्न न्यूनतामा रहेका छन्। जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाइ आउने निश्चित जस्तै देखिन्छ। नीति कार्यक्रम र बजेटमा गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्रायःले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको यस्तो भयावह स्थिति आउन नदिन र खास गरी अहिले समग्र पृथ्वीले भोगिरहेको तापक्रम वृद्धि कम गर्न यसको नियन्त्रण। सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्ने सन्दर्भमा भन्दै थिएँ, समय पुगेन। नेपाल कृषि प्रधान देश भन्ने कृषिमा विशेष कार्यक्रम ल्याइनेछ भने पनि वास्तविक कृषकलाई प्रोत्साहन हुने गरी ठोस योजना विनियोजित मन्त्रालयगत पुस्तिकामा ठोस योजना देखिँदैन। कृषि क्षेत्रको प्रचुर सम्भावना भएको जिल्ला अर्घाखाँचीको पाणिनी गाउँपालिकामा प्रशस्त सुन्तला मौसम कागती उत्पादन हुन्छ। मौसममा त्यो क्षेत्र भ्रमण गर्न लायक हुन्छ, तर भण्डारण र बजारको अभावमा कृषक पीडित छन्, पलायन हुँदैछन्। सभामुख महोदय, अर्घाखाँचीमा सुन्तला, मौसम कागती, टिमुर, बेसार, अदुवा, पिँडालु लगायत प्रशस्त फल्न सक्छ। थुप्रै महिला सहकारी समूहहरू सरकारले उत्पादित वस्तु भण्डारण केन्द्र निर्माणमा सहयोग गरिदिए प्रशस्त उत्पादन निर्यात गर्न चाहेको गुनासो सुनिएको छ। सभामुख। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, लगातारको वर्षाको कारण पोखरा सहर जलमग्न भएको छ। ढल नाली तथा वर्षायामको पानीको निकासको उचित व्यवस्थापन नहुँदा पोखरामा सडक लेन र फुटपाथ नै देख्न नसकिने गरी जलमग्न हुने गरेको छ। 4 दिन अगाडि मात्रै स्कुटरमा यात्रा गरिरहेका यात्रुहरू पानीको बहावमा परि यात्रा नै जोखिमपूर्ण हुन पुग्यो र 2 पाङ्ग्रे सवारी साधन पानीले बगाउने अवस्था बन्यो। सभामुख महोदय, पोखरा महानगरको मुख्य क्षेत्रभित्रको यो समस्याले हामी सबैलाई गिज्याइरहेको छ। यस्तो जटिल समस्या समाधानका लागि स्थानीय प्रदेश सङ्घ सरकारले ध्यान दिन सकिरहेका छैनन्। पोखराको वर्षायामको पानीलाई व्यवस्थित ढल निकासका लागि तिनै तहका सरकारको ध्यानाकर्षण गराउँदै यस समस्याको दीर्घकालीन समाधानका लागि बृहत योजना बनाई काम सुचारू गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले दिनदिनै विद्यार्थीहरूमाथि विद्यालयको शिक्षकहरूद्वारा क्रूर यातना दिएको कारणले विद्यालय छोड्ने, विद्यालय जान डराउने, अन्त्यमा डिप्रेसनको शिकार भई आत्मदाह गर्न बाध्य भएका छन्। सभामुख महोदय, त्यस्तै घटना धादिङ जिल्लाको नेत्रवती डप्सोङ निवासी 12 वर्षीय अभिषेक तामाङ काठमाडौँ नयाँ बजार स्थित इलिप्स स्कुलमा अध्ययनरत छात्र, होस्टेल इन्चार्ज र प्रिन्सिपलको क्रूर यातनाको कारणले गर्दा झुन्डिएको अवस्थामा भेटिएको छ। सभामुख महोदय, जुन अवस्था हेर्दाखेरि झुन्डिएको नभई झुन्ड्याएको जस्तो शङ्का उब्जिएको छ।
ती अबोध बालकलाई राम्रो र गुणस्तरीय शिक्षा दिनको लागि आमा वैदेशिक रोजगारमा गएको हुन्छन्, तर आफ्नो बच्चा यसो झुन्डिएको अवस्थामा भेट्दाखेरि अहिले आमा न्यायको खोजीमा छन्। त्यसैले सम्बन्धित निकायले यस्तो घटनाहरू घट्नतर्फ रोक लगाई विशेष शिक्षा क्षेत्रमा राम्रो बनाउनको लागि ध्यान आकर्षण गर्नु। मान्य सदस्य श्री विनिता कुमारी सिंह। सामान्य सभामुख महोदय, चुरे पर्वतको ढुङ्गा गिटी बलुवा उत्खनन गरी भारतलाई निकासी गर्ने कार्य अविलम्ब रोक्नुपर्छ। चुरे पर्वतको दोहनले गर्दा पानीको मुहान सुक्ने र तराई मधेसको लाखौँ बिघा खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुने देखिन्छ। साथै भविष्यमा भोकमरीको अवस्था सिर्जना हुनेछ। त्यसैले राज्यद्वारा चुरे पर्वत क्षेत्रलाई विशेष प्राथमिकतामा राखी संरक्षण तथा सम्वर्धनको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, कृषि उत्पादनमा दुध क्षेत्रको ठुलो योगदान रहेको छ। यसले देशको आर्थिक क्षेत्रमा सहयोग तथा रोजगार सिर्जना गर्न ठुलो योगदान पुर्याउँछ। त्यसैले सरकारवाला र व्यवसायीहरूको अपिललाई मध्यनजर गरी राष्ट्रिय दुध विकास बोर्डको खारेजमाथि पुनः विचार गर्न सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सर्वदंश उपचार केन्द्र सिन्धुली जिल्लाको सिरथौली स्थित पिएचसीमा तालिम प्राप्त चिकित्सक सहित आवश्यक उपचारको व्यवस्था मिलाउन पहल गरिदिनु भएकोमा सर्वप्रथम स्वास्थ्य मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने खाङसाङ खोला र सोखु खोलामा यो वर्षौँदेखि पुल निर्माण हुन सकेका छैन। दुईपल्ट ठेक्का लाग्दै ठेक्का तोडिँदै भइसक्यो, तर पनि पुल जस्ताको तस्तै अवस्थामा छ र यो तुरुन्त यो ठेकदारमाथि कारबाही गरी नयाँ ठेक्का लगाइयोस् भनी म जोरदार माग गर्दछु। साथै यो ठेक्का लिएर काम नगरी अलपत्र पार्ने ठेकदारहरू काम सम्पन्न भइसकेपछि पनि भुक्तानी नदिने सरकारमाथि पनि कारबाही गर्ने गरी नयाँ सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधन गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, समाजको जातीय विकृति र विसङ्गतिले गर्दा प्रेम जस्तो पवित्र शब्दको दुरुपयोग भएको छ। 3 वर्षदेखि प्रभात बर्स्याल र प्रीति घिमिरे बीचको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको छ। प्रभात बर्स्याल दलित भएको कारण प्रीतिको परिवारले स्वीकार नगर्ने कुरा राम्रोसँग बुझेर उनैको सल्लाह अनुसार इन्डिया केटाको आफन्तको घरमा रहँदा प्रीति घिमिरेको परिवारले दुवैलाई स्वीकार गर्ने बहानामा बोलाई प्रभातमाथि कुटपिट गर्नुको साथै बलात्कार, अपहरण, शरीर बन्धकको झुटा मुद्दा दायर गरेको छ। सभामुख महोदय, जातीय विभेदको कारण कति र कहिलेसम्म मृत्यु र जेल नेल सहनु पर्ने हो? मौलिक हक अन्तर्गत संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने हक छ। के यो हक दलित समुदायमा लागू हुँदैन? कहिलेसम्म जातीय विभेदको आगोमा जल्नु पर्ने हो? सभामुख मार्फत सरकारसँग प्रश्न सहित प्रभात बर्स्याललाई निशर्त सुरक्षित रिहाईको माग गर्दै सरकार र सदनमा उपस्थित दल र माननीय ज्यूहरूसँग यो जातीय विभेदको विषयमा गम्भीर भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, हाम्रो कूटनीतिक निकाय र कूटनीति क्षेत्रको अवस्था के छ? सुसुप्त छ कि सुस्त गति छ कि के छ, यो बुझ्न चाहन्छु। हामीले चुच्चे नक्साभित्र रहेको दार्चुलाको ब्यास गाउँपालिका, छाङ्ग्रु र टिङ्करका जनतालाई जनगणनामा समेट्न सक्यौँ न। 2,61,64,578 जनसङ्ख्याभित्र त्यहाँका जनतालाई समेट्न सक्यौँ न। त्यसको प्रतिक्रिया स्वरूप छिमेकी कूटनीतिज्ञहरूले प्रतिक्रिया दिने गरेका छन्। त्यो क्षेत्र हाम्रो हो। त्यो क्षेत्र हाम्रो भएको कारण नेपालले जनगणना गरेको छैन। तर हाम्रो कूटनीति क्षेत्रबाट त्यसको कुनै पनि जवाब आएको छैन, कुनै पनि प्रतिक्रिया आएको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो किन भइरहेको छ यसको जवाब चाहियो। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्माननीय सभामुख महोदय, सन् 2009 अक्टोबर 27 मा 5वटा सीमा नाका सञ्चालन गर्नका लागि नेपाल भारत बीच सम्झौता भएकोमा
4वटा सीमा नाका सञ्चालनमा आएका छन्, तर बर्दिया जिल्लाको गुलेरिया मूर्तिया सीमा नाका हालसम्म पनि सञ्चालन हुन सकेको छैन। यथाशीघ्र उक्त नाका सञ्चालनको लागि नेपाल सरकारलाई पहल गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। साथै 71 सालको बाढी पीडित परिवारले भूकम्प पीडित सरह राहत पाउने निर्णय नेपाल सरकारबाट भए पनि हालसम्म निर्णय अनुसारको राहत पाउन नसकेको हुँदा यथाशीघ्र बजेटको व्यवस्थापन मिलाउन सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सम्झना थपलिया। माननीय सदस्य श्री सम्झना थपलिया। माननीय सदस्य सम्झना थपलिया। माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि व्यावसायिक कृषि पालन पशुपालन भन्ने नारालाई हामीले कहिलेकाहीँ मूल मन्त्र नै नबनाएको होइन। नेपालमा कृषि बिमा गर्ने कम्पनीहरू 15वटा छन्। बाली बिमा गर्ने कम्पनीहरू चासो दिँदैनन्। पशु बिमा सजिलै हुने गरेको थियो। यस्तो बिमा गर्दा लाग्ने शुल्क अर्थात् प्रिमियम रकम 80% नेपाल सरकारले बेहोर्ने व्यवस्था छ। सो रकम 2 अर्ब 95 करोड बकौता रहेको छ। यो रकम नेपाल सरकारले भुक्तानी नगरेकोमा बिमा कम्पनीहरू पशु बिमा गर्न तयार छैनन्। सभामुख महोदय, कृषि बिमा दाबी गर्दा सबै कागजात बिमा प्राधिकरणमा बुझाउनु पर्ने व्यवस्था छ। यो कार्यका लागि किसान चुकेका छैनन्। तसर्थ नेपाल सरकारले तिर्नुपर्ने बकौता रकम तुरुन्त निकास गरी बाली बिमा पशुधन बिमा सुचारू गरियोस्। बिमा कम्पनीलाई बिमा गर्न तुरुन्त निर्देशन गरियोस्। यस्तो बिमा दाबी र भुक्तानी केन्द्रीय स्तरबाट होइन, स्थानीय तहबाटै गर्ने व्यवस्था मिलाउन पहल गरियोस्। प्रदेश र स्थानीय सरकारको सक्रियता बिना यस्तो कार्य सम्पन्न हुँदैन। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्लाको चनौटादेखि कृष्णनगर 20 किलोमिटर औद्योगिक क्षेत्र भएका छन्। त्यसलाई औद्योगिक करिडोरको रूपमा मान्यताका साथ उद्योगलाई व्यवस्थित गरियोस्। साथै कृष्णनगर भन्सारलाई ड्राइपोर्टको रूपमा विकास गरियोस्। ड्राइपोर्टको बारेमा अर्थमन्त्रीज्यूसँग प्रश्न गर्दा जवाबमा एमसीएफसी रोडको रूपमा जवाब आयो, त्यो प्रष्ट होस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवात र बढ्दो गर्मीसँगै तराईका जिल्लाहरूमा विषालु सर्पको बिगबिगी बढिरहेको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दघाट स्थित चिसापानी अस्पतालमा सर्पदंशको औषधि भए तापनि तालिम प्राप्त चिकित्सक र स्वास्थ्यकर्मी नभएको कारणले यस क्षेत्रका बिरामीलाई बुटोल तथा भरतपुर अस्पताल लैजानु पर्ने बाध्यता रहेको छ। समयमै उपचार नपाउँदा थुप्रै नागरिकहरू अकालमै ज्यान गुमाउन विवश छन्। तसर्थ चिसापानी अस्पतालमै सर्पदंशको उपचार तथा व्यवस्थापनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस क्षेत्रका गर्भवती महिलाहरूका लागि सिजेरियन विधिको प्रसुति गृह नहुँदा छिमेकी जिल्ला रूपन्देही तथा चितवन जानुपर्ने अवस्था छ। सबै जिल्लावासीलाई पाएक पर्ने ठाउँमा पर्याप्त सुविधासहितको प्रसुति गृह निर्माण गरी सुरक्षित सुत्केरी सेवा प्रदान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, वन्यजन्तु संरक्षणको क्षेत्रमा नेपालले हालैका दिनमा पाएको सफलताले खुसी भए पनि हालैका वर्षमा मानव वन्यजन्तु बीचको द्वन्द्व पनि बढेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिन जरुरी छ। सभामुख महोदय, बफर जोन क्षेत्रका जनताको जीवधनको सुरक्षामा सरकार गम्भीर देखिँदैन। उहाँहरूको जीवन भयमुक्त बनाउन, मानव वन्यजन्तु बीच द्वन्द्व कम गर्न क्षतिको वैज्ञानिक मूल्याङ्कन गर्न जरुरी छ। बफर जोनका जनताको सुरक्षाका लागि आय अर्जनका कार्यक्रम, बाली बिमा, पशु बिमा, जीवन बिमा, गोठ बिमा अनिवार्य लागू गर्न र क्षतिपूर्ति प्राप्तिको कानुनी र कागजी प्रक्रिया सर्वसुलभ बनाउन ऐन कानुनहरू समय अनुकूल परिमार्जन गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, पछिल्लो केही वर्षको तथ्याङ्कलाई केलाएर हेर्दा हाम्रो देशमा सडक दुर्घटनामा परि ज्यान गुमाउने र घाइते हुनेको सङ्ख्या कहाली लाग्दो छ।
2077-78 166 जनाको मृत्यु र घाइते 7324 जना रहेको देखिन्छ। त्यसै गरी 78-79 191 जना मृत्यु र घाइते 8538 जना रहेको देखिन्छ। त्यसरी नै 79-80 को हालसम्म 170 जना मृत्यु र 6763 जना घाइते भएको देखिन्छ। यसमा कुनै पनि पक्ष गम्भीर भएको देखिँदैन। सभामुख महोदय, के यो समस्याको कारण खोजेर न्यूनीकरण गर्नेतर्फ उचित कदम चाल्नु पर्दैन? सरकारको काम केवल सडक बनाउने, गाडी भित्र्याउने, लाइसेन्स बाँड्ने मात्र हो। दुर्घटनाको मूल कारण खोजेर यसलाई न्यूनीकरण गर्न गम्भीर ढङ्गले लाग्नु पर्दैन? यति धेरै सङ्ख्यामा नागरिकहरूले अकालमा ज्यान गुमाउँदा र घाइते तथा अपाङ्ग हुँदा पनि राज्य मुखदर्शक बन्न मिल्छ। यस समस्यालाई तत्काल समाधान गर्नका लागि सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। सम्माननीय सभामुख महोदय, विशेष गरेर गाई गोरु र भुसुवा कुकुरहरू सहरको प्रमुख चोक र राजमार्गहरूमा छाडा रहँदा सडक दुर्घटना बढ्ने गरेको तथ्याङ्कले बताएको छ। भुसिया कुकुरको आक्रमणबाट मोटरसाइकल यात्रु सख्त घाइते हुने र अकालमै ज्यान जाने अवस्था रहेको छ। कवाडी सामान सङ्कलन गर्ने तथा घुम्ती व्यापारीहरू, स्कुले बालबालिकाहरू र गरी खाने मजदुर वर्ग जो आफ्नो ड्युटी गरेर रात परेपछि घर फर्कँदाखेरि कुकुरको हुलले आक्रमण गर्दा असुरक्षित अवस्थामा रहेको छ र दिनको 500 भन्दा बढी मान्छेहरू रेबिजको इन्जेक्सन लगाउन टेकु पुगेको स्थिति रहेको छ, जसको निम्ति पशु अधिकार कर्मी, स्थानीय, प्रदेश र सङ्घीय सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु। सोखले माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा स्वास्थ्य अभाव छ। बाल मृत्युदर, नवजात शिशु मृत्युदर, गर्भवती महिला मृत्युदर, सर्पको टोकाइ, वन आग लागि डडलियोबाट मानिसहरू बढीभन्दा बढी मृत्यु हुने गर्दछन्। सरकारको वार्षिक 2080-81 को नीति तथा कार्यक्रममा बुदा नम्बर 136 मा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा एम्बुलेन्स सेवा अनिवार्य, उपलब्ध र अनिवार्य सञ्चालन भन्ने उल्लेख गरिए तापनि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा बुदा नम्बर 1 देखि 196 सम्म अध्ययन गर्दा कतै भेटिएन, देखिएन। सरकारले कर्णाली प्रदेशको दैलेख जिल्ला लगायत सम्पूर्ण जिल्ला र सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा अनिवार्य एम्बुलेन्स सेवा उपलब्ध र अनिवार्य सञ्चालनमा ल्याइयोस्, जोरदार माग गर्दछु। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, वर्षा सुरु भयो, किसानले समय मलबिउ पाउन सकिरहेका छैनन्। सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार उदासीन छ। हेडक्रेसमा भएको भ्रष्टाचार, अनियमितता रोक्न, विधि अनुसार सञ्चालन गर्न छ। सामुदायिक विद्यालयमा शिक्षकको तलमा भएको विभेदको अन्त्यको लागि शिक्षक कर्मचारीहरू आन्दोलित छन्। सङ्घीय निजामती कर्मचारी ऐन, सङ्घीय शिक्षा ऐन कहिले आउँछ? नाफामा रहेको कपास विकास समिति र राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज नगरियोस् भनी किसानहरू रेली अनसन बसिरहेका छन्। यदि वर्षा सुरु हुनुभन्दा पहिलो नै चुके नाला र भक्ते खोलाको तटबन्धन गरिएन भने 3 गाउँ 500 भन्दा बढी जनता घरबारविहीन हुने अवस्था छ र हजारौँ बिघा जमिन बगरमा रूपान्तरित हुने भएको हुनाले यसतर्फ सरकारको ध्यान जाओस् भनेर म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्य थापा। सभामुख महोदय, सार्वजनिक विद्यालयका देशभरि कार्यरत कर्मचारी, मुख्यतः लेखापाल र सहयोगीहरू, कार्यालय सहयोगीहरू आफ्नो सेवा सुविधाको सन्दर्भमा सरकारको नीति कार्यक्रममा एउटा कुरा आउने, बजेट मौन रहने विरोधाभासको स्थितिमा आन्दोलनमा छन्, राजधानीमा केन्द्रित छन्। मसँग पनि आज उहाँहरूले भेट्नुभएको थियो। देशभरिका विद्यालय कर्मचारीहरूलाई उनीहरूको जायज माग पुरा गर्ने गरी न्यूनतम पारिश्रमिक पाइयोस् भन्ने उहाँहरूको जायज माग छ, त्यो पुरा गर्ने गरी नियमित काममा फर्काइयोस्, अन्यथा विद्यालयहरू बन्द हुने स्थितिमा छन्। एउटा। दोस्रो, अतिरिक्त हुलाकहरू खारेज भइसकेपछि अलपत्र अवस्थामा पर्ने चिन्तामा रहेका कर्मचारीहरूलाई उनीहरूको रोजगारी सुरक्षित गरियोस् र
अलपत्र नपारियोस्, अविलम्ब माग सम्बोधन गरियोस्। धन्यवाद। माननीय सदस्य सूर्यमान तामाङ दोङ। सभामुख महोदय, नेपाल काठमाडौँको ट्राफिक व्यवस्थापनको नाममा महानगरपालिकाले पर्सि 1 गतेबाट कोटेश्वर पूर्वको गाडीलाई लुकन्थलीमा ओह्रालेर त्यहाँका जनतालाई दुःख दिने र गाडी चाहिँ बालजुमा लगेर मात्रै इन्ट्री गर्ने जो निर्णय गरेको छ, त्यो निर्णयलाई सम्बन्धित पक्षको सभामुख महोदय मार्फत जानकारी गर्न चाहन्छु र त्यसको ध्यानाकर्षण गर्न चाहन्छु। अरू यति बेला किसानहरूको कृषि मोलको अभावले किसानहरू छटपटिरहेका छन्, त्यस कारणले सम्बन्धित पक्षले तुरुन्तै त्यसको चाहिँ कृषि मोलको व्यवस्थापन गर्नको लागि ध्यान पुगोस् भन्ने म सभामुख मार्फत यो राख्न चाहन्छु। अर्को, अहिले यति बेला जुन विकास निर्माणको जो कामहरू जो छलफल भइरहेका छन् बजेटको सन्दर्भमा, बजेटमा माननीय सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय, शिक्षा ग्रहण गर्न मौलिक अधिकार अन्तर्गत पर्ने भए पनि मोरङ जिल्ला क्षेत्र नम्बर 5 जहदा गाउँपालिका वार्ड नम्बर 2 मोहनपुर गाउँमा वरपर 5-6 किलोमिटर पर स्कुल भए पनि साना बालबच्चाहरू शिक्षा ग्रहण गर्नबाट वञ्चित हुनु परेको छ। सभामुख मार्फत सम्बन्धित निकाय मार्फत ती सन्ताल बालबालिकाहरूको लागि स्कुल तथा यथाशीघ्र पाठन गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हवस् त, धन्यवाद। माननीय सदस्य श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएको छ। गत सालको मनसुनसँगै नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सबै वडाहरूमा घरखेत र अन्नबाली ठुलो मात्रामा क्षति भएको थियो, जसको क्षतिपूर्ति त्यहाँका किसानहरूले पाउन सकेका थिएनन् र अहिलेसम्म पाउन सकेका छैनन्। र अहिले पनि दुप्चेश्वर गाउँपालिकाको सबै वडाहरू यो मनसुनी समस्याले ग्रसित हुने देखिएको छ। त्यसको साथसाथै सुरीगढीको 1 नम्बर वडाको श्यामराङ लगायतका विभिन्न ठाउँहरूमा, शिवपुरीको गुर्जे वडा नम्बर 6 को गुर्जे लगायतका विभिन्न ठाउँहरूमा र तादी र लिखुका नदी किनाराका चाहिँ कटानहरू व्यापक रूपमा बढ्ने सम्भावना देखिएको छ। त्यसकारणले यो मनसुनजन्य जोखिम रोकथाम तथा न्यूनीकरणको लागि सम्बन्धित मन्त्रालय, विभाग र कार्यालयहरूको गम्भीर ध्यानाकर्षणको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, शिक्षा क्षेत्र हाम्रो देश विकासको ज्योति हो। शिक्षकहरू निरन्तर आवाज उठाइरहेका छन्। सरकार र शिक्षक महासङ्घ बीच 51 बुँदे सहमति भएको छ। त्यही सहमति अन्तर्गत पनि अहिले विद्यालय स्तरका कर्मचारीहरू निरन्तर सङ्घर्षमा छन्। यसरी सरकारले शिक्षकका प्रतिनिधिहरूसँग निरन्तर सहमति गर्ने, सम्झौता गर्ने, तर त्यसको कार्यान्वयन नगर्ने भएको छ। यसैले ती सबै सहमतिहरू कार्यान्वयनको लागि सम्बन्धित शिक्षा मन्त्रालयको सम्मानीय सभामुखज्यू मार्फत म गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, सभामुखज्यू मार्फत म नेपाल सरकारलाई स्वीकृत विमानस्थलका बारेमा केही जानकारी र अनुरोध गर्न चाहन्छु। 2033 सालदेखि निरन्तर स्वीकृत विमानस्थल सञ्चालन भइरहेको हो। यसको धावन मार्ग 1255 मिटर छ। ATR 72 जहाज तापक्रम, तौल र सिटको सङ्ख्या ब्यालेन्स गरेर चलाउनु पर्ने बाध्यता छ। यो जोखिमपूर्ण अवस्था पनि हो। DPR का अनुसार पूर्ण रूपले सञ्चालन गर्न उलाई 300 मिटर उत्तरतर्फ थप्नुपर्छ। म नेपाल सरकारलाई अनुरोधका साथ म भन्न चाहन्छु, जनतालाई उचित मुआवजा दिएर यसै एयरपोर्टलाई विस्तार गर्नुपर्छ।
सभामुख महोदय, यो विमानस्थलको विकल्प अरू हुनै सक्दैन। हाम्रो यही अवस्थाले नयाँ एयरपोर्ट बन्न 15-20 वर्ष यसै लाग्न सक्छ। समय लागत र प्राविधिकका कारणले हेर्दा यो विमानस्थललाई छिटोभन्दा छिटो विस्तार गर्नुपर्ने भन्दा अरू विकल्प छैन। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, मिति 2078 माघ 16 बसेको मन्त्री परिषदले चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 को भगवानपुरमा रहेको सार्वजनिक जग्गामा नेपालका करिब 4 लाख शिक्षकहरूका लागि आधुनिक शिक्षक अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। अस्पताल निर्माण गर्न जग्गाको फिल्ड बुक र नक्सा, प्राविधिकको स्थलगत नापजाँच प्रतिवेदन, वडा नम्बर 15 को सहमति पत्र र भरतपुर महानगरको निर्णयको प्रतिलिपि सहित प्रक्रिया तत्काल पुरा भइसकेको छ। अहिले जग्गा प्राप्तिकै प्रक्रिया ढिलो भएको र फाइलहरू मन्त्रालय र विभागहरूमा अनावश्यक घुमिरहेको छ। विभाग र मन्त्रालयमा हुने यस्तो ढिलासुस्तीका कारण कतिपयले अस्पताल नै अन्यत्र सार्न लागिरहेको भनेर त्यहाँका जनताले आक्रोश व्यक्त गरिरहेका छन्। म सभामुख महोदय मार्फत सरकारलाई शीघ्र जग्गा प्राप्तिको कामलाई टुङ्ग्याउन र आवश्यक बजेट विनियोजन गरी अस्पताल निर्माणको काम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री बीना जयसवाल। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशलाई अशिक्षित, बेरोजगार र अस्वस्थ बनाउने र हुकुम चलाउने प्रयास 10-20 स्पेशल सदस्यको टोलीले गोपनीय तरिकाले भिआइपी र भिभिआइपीहरूको निगरानीमा बनाएको आर्थिक वर्ष 80-81 बजेट विनियोजनको गवाही हरेक दलका माननीय ज्यूहरू हुनुहुन्छ र यसलाई हामी माननीय मिलेर पनि टस्से मस गर्न सक्दैनौँ। तर पनि आज हामी महिनौदेखि छलफलमा भाग लिँदै आएका छौँ। महोदय, बजेटको कुरा छोडौँ, मेरो जिज्ञासा यो छ कि जुन दिनहुँ आत्मदाह र आत्मदाहको प्रयास हुँदैछ, यसबारे सरकारलाई चेतना छ कि नै? नागरिकता विधेयकलाई लिएर देश नै जलिरहेको अवस्था छ। कृपया ध्यान आकर्षण होस् र 10-20 विदेशी दलाल तथा घुसपेठहरूको पछाडि हजारौँ नागरिकलाई अनागरिक बनाउने प्रविधिको अन्त होस्, किनकि जनताले देशको निर्माण गर्दछ, देशले जनताको निर्माण कहिले गर्न सक्दैन। धन्यवाद।